नडराइकन भन्नु न हजुरहरूले जानेको के छ डाइरेक्ट जति थियो डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर कस्ट डाइरेक्ट एक्सपेन्सेस जान्छ प्रोडक्टमा त्यसपछि भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड पछि फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड जान्छ हजुर प्रोडक्ट कस्टमा कुन कुन जान्छ भन्नु अरे डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर त्यसपछि डाइरेक्ट एक्सपेन्सेस कुनबाट गरियो भन्ने यो व्हाइट बोर्ड देख्नु भएको छ हैन हजुर एब्जर्सन हैन ल अब प्रोडक्ट कस्ट हामीले कुनको आधारमा निकालौँ पहिला एब्जर्सन कस्टिङको आधारमा निकालौँ है एसीको आधारमा निकालौँ है बुझ्नुभयो हुन्छ भनेपछि यहाँ पहिला डाइरेक्ट मेटेरियल कति छ ल भन्नुस् त डाइरेक्ट मेटेरियल कति छ 50,000 हो डाइरेक्ट मेटेरियल 50,000 रुपैयाँ केमा पर्यो अरे यो प्रोडक्ट कस्टमा पर्यो एउटा हामीले एब्जर्सन कस्टिङबाट गर्दैछौँ त्यसपछि अर्को भन्नुस् डाइरेक्ट लेबर कस्ट डाइरेक्ट लेबर कति छ 40,000 यो पनि प्रोडक्ट कस्टमा पर्यो त्यसपछि अर्को नेक्स्ट डाइरेक्ट एक्सपेन्सेस कति छ 30,000 यो पनि प्रोडक्ट कस्टमा पर्यो हामीले कुन कस्टिङबाट गर्न आहा मैले एब्जर्सन अनि त्यसपछि नेक्स्ट के हो डाइरेक्ट एक्सपेन्सेस 30,000 भेरिएबल म्यानुफ्याक्चरिङ कस्टिङ 30,000 हैन र यो डाइरेक्ट एक्सपेन्सेस 20,000 डाइरेक्ट 20,000 त्यही त 20,000 हो नि त भनेपछि यो 20,000 अनि नेक्स्ट भेरिएबल म्यानुफ्याक्चरिङ एमएफजी कस्ट कति छ 15,000 नेक्स्ट भन्नुस् भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड जाँदैन भेरिएबल सेलिङ जान्छ जाँदैन म्यानुफ्याक्चरिङ मात्रै राख्ने हो नेक्स्ट फिक्स म्यानुफ्याक्चरिङ कति छ हामीसँग 10,000 फिक्स म्यानुफ्याक्चरिङ कस्ट कति छ अरे 10,000 अरु कुन कुन खर्च छन् भन्दै जानुस् अरु फिक्स सेलिङ एन्ड एक्सपेन्सेस फिक्स सेलिङ पनि जाँदैन अनि अरु नेक्स्ट अर्को पनि फिक्स अफिस एन्ड एडमिनिस्ट्रेसन छ अफिस एन्ड एडमिनिस्ट्रेटिभ पनि जाँदैन अरु यति रहेछ नि यसमा जाने ल हेर्नु त्यहाँ खर्च हेर्नुभयो सबै भनेपछि एब्जर्सन कस्टिङबाट हिसाब गर्दा प्रोडक्ट कस्टमा डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर त्यसपछि हजुरको चाहिँ डाइरेक्ट एक्सपेन्सेस भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट फिक्स म्यानुफ्याक्चरिङ कस्ट गरेर टोटल कति खर्च गयो हाम्रा ल भन्नु 50,000 40,000 90,000 90,000 20,000 1,10,000 1,10,000 मा 15,000 1,25,000 1,25,000 मा 10,000 कति भयो कति भयो ल भन्नु त कति भयो यसलाई 5,000 युनिटले भाग गर्नु त कति रुपैयाँ रेट आउँदो रहेछ 1,35,000 खर्च आयो हेलो प्रोडक्ट कस्टमा कुन कुन कस्ट राख्न पर्यो एब्जर्सन कस्टिङमा हेलो हजुर आयो कति आयो 1,35,000 लाई 5,000 ले भाग गर्दा कति आयो 27 रुपैयाँ पर युनिट आयो भनेपछि 1 युनिटलाई कति रुपैयाँ प्रोडक्ट कस्ट आयो एब्जर्सन कस्टिङबाट 27 आयो अब यसैलाई कुन कस्ट अब पिरियड कस्ट हेरौँ है एब्जर्सन कस्टिङको के मात्र हेरौँ हामीले प्रोडक्ट कस्ट अब हामीलाई के चाहिए फेरि पिरियड कस्ट चाहिए अब यहाँ नपरेका सबै खर्चहरु पिरियड कस्टमा हाल्दिनुस् के यहाँ नभएका सबै जस्तै यहाँ माथि नपरेका प्रोडक्ट कस्टमा इन्क्लुड नभएका बाँकी रहेका रिमेनिङ कस्ट एक्सेप्ट प्रोडक्ट कस्ट आर कल्ड पिरियड कस्ट भनेपछि के रह्यो यहाँ एउटा भेरिएबल सेलिङ रहेको होला हैन अनि के रह्यो भेरिएबल अफिस एन्ड
एउटा भेरिएबल सेलिङ होला अरु के रह्यो अरु के खर्च छन् भन्नुस् त नाम के छ ल भन्नुस् त छिटो भेरिएबल सेलिङ अनि अरु के छ फिक्स सेलिङ छैन फिक्स सेलिङ छ कि छैन फिक्स एडमिनिस्ट्रेटिभ छ कि छैन हेलो कता हराउनु भयो कि खर्च कति हो भेरिएबल सेलिङ कति छ भेरिएबल सेलिङ रकम भन्नु त भन्नु त कति छ 10,000 भेरिएबल सेलिङ 10,000 हो variable selling 5,000 भेरिएबल सेलिङ कति हजार हो 5,000 5,000 त्यसपछि फिक्स सेलिङ कति हो 8,000 8,000 हो एडमिनिस्ट्रेटिभ कति हो फिक्स एडमिनिस्ट्रेटिभ 12,000 12,000 अनि अरु के छ variable office and administrative over 10,000 भेरिएबल अफिस कति छ अरे 10,000 10,000 अरु के होला भन्नुस् अरु के बाँकी रह्यो खर्च यो 10,000 के हो अर्को 10,000 भयो अब टोटल कति भयो खर्च यहाँ खर्च सबै भइए हाम्रा सबै खर्च भइए कि भइएनन् सबै खर्च भइए हजुर सर भइए भनेपछि टोटल कति खर्च भयो 170 टोटल है 170 भनेपछि यहाँ 35,000 केमा गयो पिरियड कस्टमा गयो अनि बाँकी रहेको 1,35,000 केमा गयो प्रोडक्ट कस्टमा गयो कुन सिस्टमबाट हामीले गरेका छौं मैले एब्जर्सन कस्टिङबाट भनेपछि यहाँ के बुझ्नु पर्यो भने एब्जर्सन कस्टिङमा all manufacturing costs are included under product cost and all non manufacturing costs are included under period cost सबै म्यानुफ्याक्चरिङ कस्ट जति केमा पर्छन् सबै म्यानुफ्याक्चरिङ कस्ट जति प्रोडक्ट कस्टमा परे हैन यी सबै म्यानुफ्याक्चरिङ कस्ट हेरौं त अनि सबै नन म्यानुफ्याक्चरिङ कस्ट केमा परे अरे पिरियड कस्टमा परे यो कुन सिस्टमबाट गर्दाखेरि कुन सिस्टमबाट गर्दा एब्जर्सन कस्ट बाट गर्दा अब हामीलाई प्रोडक्ट कस्ट र पिरियड कस्ट के आधारमा छुट्याउ भनेछ फेरि के आधारमा छुट्याउ भने भन्नु त के आधारमा छुट्याउ भने हामीलाई भेरिएबल कस्टिङ पनि अब भेरिएबल कस्टिङको आधारमा के फरक होला भन्नुस् त भेरिएबलमा त के फरक होला फिक्स म्यानुफ्याक्चरिङ पिरियडमा जान्छ हो यो छ नि यो खर्च यो फिक्स म्यानुफ्याक्चरिङ कस्ट भन्ने यसलाई हामीले के गर्नु पर्यो हटाउनु पर्यो यो कहाँ जान्छ हिडेर त सक्नुहुन्न कहाँ जान्छ यो भन्नु त यो कहाँ जान्छ यो छ नि यो फिक्स म्यानुफ्याक्चरिङ कस्ट कहाँ जान्छ अरे
केमा जान्छ यो फिक्स म्यानुफ्याक्चरिङ कस्ट कहाँ जान्छ पिरियड कस्टमा जान्छ हो भनेपछि अब भेराल कस्टिङबाट गर्दा हामीले प्रोडक्ट कस्टमा के राख्नु पर्यो डाइरेक्ट मेटेरियल राख्नु पर्यो डाइरेक्ट लेबर राख्नु पर्यो भेराल म्यानुफ्याक्चरिङ डाइरेक्ट एक्सपेन्सेस हैन 50 र 40,000 90,000 20,000 1,10,000 र 15,000 1 लाख कति भयो 1,25,000 25,000 मात्रै गयो कति हजार युनिटलाई हो यो 5,000 युनिटलाई भनेपछि कति भयो रेट 1,25,000 लाई 25 भयो 25 रुपैयाँ भयो अहिले कति आएको थियो रेट 27 आएको थियो अहिले फिक्स म्यानुफ्याक्चरिङ कस्ट कति तल गयो 10,000 तल टोटल खर्च कति आयो 10,000 प्लस 45,000 कति आयो तल टोटल 10 बढेपछि ए 60,000 45,000 हो तल 45 हो कि होइन तल कति हजार हो कुन कस्टिङबाट गऱ्यौँ अहिले हामीले अहिले कुन कस्टिङबाट गऱ्यौँ भेरिएबल कस्टिङ भेरिएबल कस्टिङबाट गरियो भनेपछि हामीले के बुझ्नु पर्यो भने भेरिएबल कस्टिङ र एब्जर्भेसन कस्टिङको फरक के रहेछ यो फिक्स म्यानुफ्याक्चरिङ कस्ट छ नि यो फिक्स म्यानुफ्याक्चरिङ कस्ट हेर्नु त 10,000 यो फिक्स म्यानुफ्याक्चरिङ कस्ट एब्जर्भेसन कस्टिङ भएको भए कता पर्थ्यो प्रोडक्ट कस्टमा पर्थ्यो तर भेरिएबल कस्टिङबाट गर्दा यो कता पर्दो रहेछ पिरियड कस्टमा पर्दो रहेछ भनेपछि एउटै कस्टलाई इन्कम मेजरमेन्टका डिफरेन्ट टेक्निकका आधारमा दुई ठाउँमा इन्क्लुड गरिएको हुन्छ जसले गर्दा हाम्रो नाफामा फरक पर्छ यो फिक्स कस्ट प्रोडक्ट कस्टमा लेख्दा नाफा एक थरी हुन्छ यसलाई पिरियड कस्टमा लेख्दा नाफा एक थरी हुन्छ किन त्यस्तो हुन्छ त भन्दा हामीले इन्कम स्टेटमेन्ट बनाउँदा यो प्रोडक्ट कस्टमा राखिएको कस्टका आधारमा स्टकको भ्यालुएसन गर्छौं जस्तै हामी हेरी यहाँसम्म प्रोडक्ट कस्ट बनायौं नि 1,25,000 सम्म अब हामी यहाँ प्लस ओपनिङ स्टक गर्छौं यहाँ इन्कम स्टेटमेन्ट बनाउँदा अनि माइनस क्लोजिङ स्टक गर्छौं अब यहाँ समस्या के रह्यो त भन्दा यो ओपनिङ स्टक जोड्ने क्लोजिङ स्टक घटाउने बेलामा यहाँ रेट स्टक त युनिटमा दिएको हुन्छ क्वेशनले त्यसलाई रुपैयाँमा लानु पर्यो रुपैयाँमा लाँदा हेर यहाँ जति रेट छ त्यसले मल्टिप्लाई गर्नुपर्छ यहाँ कति छ रेट अहिले कति छ यहाँ रेट कति देख्नुभयो अहिले हेर्नु त कति देख्नु भएको छ रेट 25 भनेपछि हजुरले यहाँ ओपनिङ स्टकलाई पनि 25 रुपैयाँले गुणन गर्नुहुन्छ क्लोजिङ स्टकलाई नि कतिले गुणन गर्नुहुन्छ कतिले गर्नुहुन्छ कतिले गर्नुहुन्छ भन्नु त ओपनिङ स्टकलाई नि कतिले गर्नुहुन्छ 25 ले क्लोजिङ स्टकलाई नि कतिले गर्नुहुन्छ 25 ले त्यस्तो बेलामा समस्या के हुने भयो यो भेरिएबल कस्टिङबाट गर्दा यहाँ रेट कति आयो अहिले 25 हो यही एब्जर्भेसन कस्टिङबाट गरेको भए रेट कति आउँथ्यो नि यहाँ एब्जर्भेसन कस्टिङबाट गरेको भए रेट कति आउँथ्यो यहाँ थाहा छ कति आउँथ्यो हेलो यसलाई एब्जर्भेसन कस्टिङबाट सोलुसन गरेको भए रेट कति आउँथ्यो हेलो सुन्नुभएको छ 27 भनेपछि यहाँ ओपनिङ स्टकलाई र क्लोजिङ स्टकलाई कतिले मल्टिप्लाई गरिन्थ्यो 27 ले पहिला कतिले गर्नुभयो 25 ले अनि कति रुपैयाँ रेट फरक पर्यो 2 रुपैयाँ हो त्यो भएर नाफामा कतिले फरक पर्ने भयो स्टकको डिफरेन्स इन स्टकलाई 2 ले गुणन गर्दा जति आउँछ त्यतिले नाफामा फरक पर्ने भयो भनेपछि यदि क्लोजिङ स्टक धेरै छ भने यहाँ एब्जर्भेसन कस्टिङले नाफा बढी देखाउँछ ओपन स्टक धेरै छ भने भेरिएबल कस्टिङले नाफा बढी देखाउँछ यसरी दुईवटा स्टकलाई मल्टिप्लाई गर्ने रेट फरक भएको कारणले गर्दा
दुईवटा इन्कम स्टेटमेन्टबाट आउने नाफा पनि फरक फरक हुन्छ। इफ देयर इज नो ओपनिङ एन्ड क्लोजिङ स्टक द प्रॉफिट shown by एब्सोल्युट कस्टिङ इक्वल्स टु प्रॉफिट shown by भेरिएबल कस्टिङ। इफ देयर इज नो ओपनिङ एन्ड क्लोजिङ स्टक, when production equal to sales, if there is no opening and closing stock, the profit shown by variable costing always equals to profit shown by एब्सोल्युट कस्टिङ। कति बेला यी दुईटाको नाफा बराबर हुन्छ? जति बेला ओपनिङ स्टक र क्लोजिङ स्टक हुँदैन, अर्थात् प्रोडक्सन बराबर सेल्स भएको अवस्थामा हामीलाई चाहिँ प्रोडक्सन बराबर सेल्स छ, प्रोडक्सन युनिट जति छ त्यो बराबर सेल्स छ भने यस्तो बेलामा इक्वल प्रॉफिट हुन्छ। जति बेला के हुन्छ अरे प्रोडक्सन इक्वल टु सेल्स छ भने हामी त्यति बेला के गर्छौं अरे बराबर नाफा प्राप्त गर्न सक्छौं। जति बेला प्रोडक्सन बराबर सेल्स हुँदैन, क्वेशनमा ओपनिङ स्टक र क्लोजिङ स्टक हुन्छ, त्यस्तो बेलामा के हुने भयो अरे यी दुईटाले देखाउने नाफामा के हुन्छ? यी दुईटाले देखाउने नाफामा के हुन्छ? के हुन्छ ल भनौँ? यी दुईटाले देखाउने नाफामा के हुन्छ? ओपनिङ स्टक क्लोजिङ स्टक आयो भने के हुन्छ? यी दुईटाले देखाउने नाफा इक्वल हुन्छ? नाफा इक्वल हुन्छ कि हुँदैन? हुँदैन। किन हुँदैन? किन इक्वल हुँदैन? किन इक्वल हुँदैन? ल भन्नुहोस्। किन इक्वल हुँदैन दुईटाले देखाउने नाफा? किन नाफा इक्वल हुँदो रहेछ दुईटाले देखाउने भनेर सोधेँ मैले। ल भन्नु त, यही विषयमा त हामीले अहिले छलफल गरिरहेछौँ। दुईटाले देखाउने नाफा किन फरक पर्दो रहेछ? यो प्रोडक्ट कस्ट र पिरियड कस्ट भनेर हामी भनिरहेछौँ नि। यो प्रोडक्ट कस्ट र पिरियड कस्टको कन्सेप्ट दुईवटा टेक्निकमा फरक फरक छ। यसले भन्छ, एब्सोल्युट कस्टिङले भन्छ यो फिक्स कस्टलाई पनि प्रोडक्ट कस्टमा हालेर हिसाब गर भन्छ। भेरिएबल कस्टिङले भन्छ यो फिक्स कस्टलाई चाहिँ पिरियड कस्टमा हालेर हिसाब गर भन्छ। हो, यही फिक्स म्यानुफ्याक्चरिङ कस्टलाई प्रोडक्ट कस्ट मान्ने कि पिरियड कस्ट मान्ने भन्ने सन्दर्भमा दुईवटा विधिबाट फरक फरक नियम फलो गर्ने हुनाले जति बेला ओपनिङ स्टक र क्लोजिङ स्टकको अवस्था आउँछ त्यस्तो अवस्थामा यी दुईवटा मेथडले देखाउने नाफामा भिन्नता आउँछ। हामीलाई एक्जाममा सोलुसन गरेपछि 2 मार्क्समा व्हाट आर द कजेज अफ डिफरेन्स बिट्विन प्रॉफिट shown by भेरिएबल कस्टिङ एन्ड एब्सोल्युट कस्टिङ भनेर भन्न सक्छ। त्यति बेला हामीले यही कुरा खुलाउनु पर्यो। The profit shown by variable costing and absolute costing will be differ when there exists opening and closing stock, because absolute costing include fixed manufacturing cost into product cost, but variable costing include fixed manufacturing cost into period cost. Due to the difference in valuation of stock under variable and absolute costing, the profit shown by भेरिएबल कस्टिङ एन्ड एब्सोल्युट कस्टिङ विल बी डिफरेन्स भनेर भन्न पर्यो। हामीले किन फरक पर्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यो भन्दा जति बेला यो प्रोडक्ट कस्ट र पिरियड कस्टको कन्सेप्ट छ, यो कन्सेप्ट दुईवटा कस्टिङमा फरक फरक हुन्छ। त्यही फिक्स म्यानुफ्याक्चरिङ कस्टलाई एब्सोल्युट कस्टिङले प्रोडक्ट कस्टमा राखा भन्छ, भेरिएबल कस्टिङले पिरियड कस्टमा राखा भन्छ। यसरी नाफामा हुने भिन्नताको कारणले गर्दा यी दुईवटा सिस्टममा देखाउने नाफा फरक पर्न जान्छ। त्यो एउटा मात्रै मूल कारण भनेको फिक्स म्यानुफ्याक्चरिङ कस्ट हो। त्यो फिक्स म्यानुफ्याक्चरिङ कस्टको रेट जुन छ नि, त्यो रेट एउटा विधिबाट गर्दा स्टकलाई मल्टिप्लाई गर्ने गरी आउँछ। जस्तै 27 रुपैयाँ आएछ यहाँ, यो फिक्स म्यानुफ्याक्चरिङ कस्ट पनि परेर हामी गुणन गर्छौँ। अर्को विधिबाट गर्दा फिक्स कस्टलाई गर्ने रेट चाहिँ 25 रुपैयाँ मात्रै आयो भनेपछि त यहाँ 27 रुपैयाँले गुणन गर्ने, यहाँ 25 रुपैयाँले गुणन गर्दा त्यसको भ्यालु फरक पर्यो। त्यो भ्यालु फरक परेपछि नाफामा फरक पर्यो। त्यो भएको हुनाले हामी चाहिँ यो प्रोडक्ट कस्ट र पिरियड कस्टको कन्सेप्टको आधारमा दुईवटामा नाफामा फरक परेको भनेर भन्न सकिन्छ। अब यसमा हामीलाई केही कन्फ्युजन होला कि नहोला? कन्फ्युजन छ कि छैन ल भन्नुहोस् त। अब प्रोडक्ट कस्ट र पिरियड कस्टमा हामीलाई समस्या छ? सकिन्छ?
कुनले कुन विधिबाट गर्यो भन्ने कुरा हामीले भन्न सकिन्छ अब हजुर सर किन नाफामा फरक पर्यो भन्ने कुरा लेख्न भन्न सक्नुहुन्छ हजुर सक्नुहुन्छ हैन हजुर अब हामीलाई क्वेशनले नेक्स्टमा के सोधेको भन्नु त यो क्वेशनमा हामीलाई के मागेको छ अरु अब हामीलाई क्वेशनले के सोध्यो ल भन्नुस् भन्नुहोस् क्वेशनले के छ देखा अब नेक्स्टमा क्वेशन हेर्नु भयो क्वेशनले हामीलाई के मागेको नेक्स्ट हजुर कस्ट निकाल्न भने एसी र बीसीबाट ल हेर्नुस् है अब हामीलाई यहाँ चाहिँ पहिलामा प्रोडक्ट कस्ट पर युनिट अन्डर एब्सन कस्टिङ एन्ड भेरिएबल कस्टिङ भनेर भनौँ हामीले निकाल्यो भने 70 रुपैयाँ र 25 रुपैयाँ निकालियो 1,35,000 1,25,000 पनि निकालियो हैन अब पिरियड कस्ट पनि त हामीले निकालिसकेका छौं के निकालिएन र 35,000 45,000 निकालिएन अब हामीलाई के समस्या छ अब प्रोडक्ट कस्ट निकाल्न पिरियड कस्ट निकाल्न समस्या छ छैन सर छैन है अब यो क्वेशन नम्बर 2 ले पनि त्यस्तै के भन्छ हेर्नुस् त एकचोटी राम्रोसँग क्वेशन बुझ्नु भने सोलुसन गर्न समस्या छैन अब क्वेशन बुझ्न सक्नुहुन्न भने गाह्रो हुन्छ 2 मा हेर्नु त क्वेशन नम्बर नर्मल एन्ड एक्चुअल क्यापासिटी भनेर 5000 युनिट दिएको छ सेल्स 6000 युनिट छ 5000 उत्पादन गरेर 6000 बेचेछ ओपन स्टक 2000 छ है यहाँ क्लोजिङ स्टक देखाइन है क्वेशनले हजुरलाई अब ओपन स्टक नि छ प्रोडक्सन पनि छ सेल्स पनि छ क्लोजिङ स्टक हुन नि सक्छ नहुन पनि सक्छ त्यही पनि निकालेर चेक चाहिँ गर्न पर्यो उत्पादन 5000 गरिएछ गत वर्षका सामान 2000 बाँकी रहेछन् भनेपछि हामीसँग टोटल बाँकी सामान कति भयो गत वर्षका 2000 स्टक बाँकी यो वर्ष 5000 बनाइयो भनेपछि हामीसँग टोटल सामान कति भयो 7000 मा कति हजार बेच्नु भयो 6000 भनेपछि कति हजार बाँकी रह्यो 1000 भनेपछि हजुरले क्लोजिङ स्टक कति बाँकी छन् भनेर भन्न सक्नु भयो 1000 अब यसमा समस्या रह्यो नै रह्यो अब क्लोजिङ स्टक पनि हामीलाई चाहिन्छ यसले ननिकाले पनि हामीले यहाँ यो डेटाबाट क्लोजिङ स्टक रहेछ भन्ने कुरा बुझ्यौं डाइरेक्ट मेटेरियल कस्ट दिएको छ 25000 डाइरेक्ट वेजेस कस्ट दिएको छ 20000 डाइरेक्ट एक्सचेन्ज कस्ट दिएको छ 10000 भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट दिएको छ 15000 फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड भनेर दिएको छ 10000 भेरिएबल सेलिङ भनेर दिएको छ 12000 फिक्स सेलिङ भनेर दिएको छ 13000 यो डेटा भयो यहाँ क्लोजिङ स्टक युनिट निकाला भनेर भन्छ हैन हामीले निकाल्यौं क्लोजिङ स्टक निकाल्यौं कि निकालेनौं निकाल्यौं सर क्लोजिङ स्टकको फर्मुला के हो नि भन्नु त क्लोजिङ स्टक फर्मुला क्लोजिङ स्टक बराबर क्लोजिङ स्टक इक्वल्स टु भन्नु त के अरे ओपनिङ स्टक प्लस प्रोडक्सन माइनस सेल्स हो यही हो फर्मुला हजुर क्वेशनमा ओपनिङ स्टक कति छ 2000 युनिट प्लस प्रोडक्सन कति छ 5000 माइनस सेल्स कति छ 6000 6000 भनेपछि कति भयो टोटल 7000 माइनस 6000 इक्वल्स टु क्लोजिङ स्टक कति आयो 1000 युनिट आयो यसमा समस्या भयो केही छैन है छैन अनि प्राइम कस्ट निकाला भन्छ हैन क्वेशनले अर्को हामीलाई के निकाला भनौ प्राइम कस्ट भनेको सबै डाइरेक्ट कस्टहरुको टोटल समलाई प्राइम कस्ट भनिन्छ क्या जस्तै डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेस डाइरेक्ट एक्सपेन्सेस डाइरेक्ट कस्टहरुको टोटल योगलाई टोटल समलाई टोटल समेसन अफ अल डाइरेक्ट कस्ट इज नोन एज प्राइम कस्ट है सबै डाइरेक्ट कस्टहरुको समलाई हामी के भन्छौं अरे प्राइम कस्ट भन्छौं भनेपछि यहाँ प्राइम कस्टमा कुन पर्यो ल भन्नुस् डाइरेक्ट मटेरियल कस्ट 25000 डाइरेक्ट वेजेस 20000 डाइरेक्ट एक्सपेन्सेस 10000 हो हजुर यिनी परे हैन केमा परे यिनी प्राइम कस्टमा भनेपछि प्राइम कस्ट टोटल कति भयो 25 र 20 45 45 र 10 कति भयो 55000 भयो त्यो समस्या भएन अब अर्को हामीलाई के सोधेको यसले ल हेर्नुस् यहाँ
प्रोडक्ट कस्ट पर युनिट एन्ड पिरियड कस्ट अन्डर एभरेसन कस्टिङ एन्ड भेरिएबल कस्टिङ भनेर भन्छ हैन। अब भेरिएबल कस्टिङ र एभरेसन कस्टिङबाट प्रोडक्ट कस्ट पर युनिट सहित पिरियड कस्ट पनि निकाल्नुहोस् भन्छ। ल भन्नुहोस् त मलाई, यहाँ मैले पहिला भेरिएबल कस्टिङबाट सोधेँ। भेरिएबल कस्टिङबाट प्रोडक्ट कस्टमा कुन कुन जान्छन् ल छुट्याउनुहोस्। डाइरेक्ट मटेरियल कस्ट, डाइरेक्ट वेजेस, डाइरेक्ट एक्सपेन्सेस, डाइरेक्ट एक्सपेन्सेस, अनि त्यसपछि फिक्स्ड हैन भेरिएबल म्यानुफ्याक्चरिङ। भनेपछि कति कति हुने भयो? डाइरेक्ट मेटेरियल 25,000, डाइरेक्ट वेजेस 20, 45,000, डाइरेक्ट एक्सपेन्सेस 10, 55,000, भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड 15,000 के रे 15,000 गर्दा कति भयो? 55 र 15 70,000। 70,000 के आयो? प्रोडक्ट कस्ट आयो। कुन विधिबाट? कुन मेथडबाट भन्नुभयो? भेरिएबल मेथडबाट। 70,000 लाई 5,000 ले भाग गर्दाखेरि कति आयो रेट? 5,000 ले भाग गर्दा 14 रुपैयाँ आयो। अब बाँकी रहेका सबै केमा जान्छन्? पिरियड कस्टमा। पिरियड कस्टमा जान्छन्। अब बाँकी रहेका जोडेपछि पिरियड कस्ट आयो भनेपछि भेरिएबल कस्टिङबाट गर्दा अब प्रोडक्ट कस्ट र पिरियड कस्ट छुट्याउन हामीलाई समस्या भएन है, सकिन्छ हैन? अब फेरि एभरेसनबाट गर्दा छुट्याउनुहोस् त ल, पिरियड कस्टमा प्रोडक्ट कस्टमा कुन कुन पर्छन्? एभरेसनबाट गर्दा अहिले आएको 70,000 मा के पनि जोडिन्छ? प्रोडक्ट कस्टमा फिक्स कति कति जोडिन्छ? 12,000। 10,000। ए सरी हैन 10,000 छ ल। अहिले 70,000 आएको थियो, अहिले 10,000 जोड्दा कति भयो? 80 भयो। 80 लाई 5,000 ले भाग गर्दा कति भयो? 16। भनेपछि अहिले भेरिएबल कस्टिङबाट गर्दा प्रोडक्ट कस्ट 14 रुपैयाँ आएको थियो। एभरेसन कस्टिङबाट गर्दा प्रोडक्ट कस्ट कति आयो अरे? 16 रुपैयाँ। 16 रुपैयाँ आयो। अब बाँकी रहेका सबै कस्ट केमा जान्छन्? पिरियड कस्टमा। पिरियड कस्टमा जान्छन्। त्यही छुट्याउ भनेको हामीले छुट्याइयो है, त्यसमा समस्या भएन। अब अर्को के छुट्याउ भने अहिले? अर्को के छुट्याउ भने हेर्नु त। म्यानुफ्याक्चरिङ ओभरहेड एन्ड नन म्यानुफ्याक्चरिङ ओभरहेड। अब म्यानुफ्याक्चरिङ नन म्यानुफ्याक्चरिङ कसरी छुट्याउनुहुन्छ त नि? कसरी छुट्याउनुहुन्छ म्यानुफ्याक्चरिङ नन म्यानुफ्याक्चरिङ? भन्नु त। म्यानुफ्याक्चरिङ नन म्यानुफ्याक्चरिङ कसरी छुट्याउनुहुन्छ? म्यानुफ्याक्चरिङ नन म्यानुफ्याक्चरिङ कसरी छुट्याउनुहुन्छ? भन्नुहोस् त, मलाई सिकाउनुहोस् त आइडिया। कसरी छुट्याउने म्यानुफ्याक्चरिङ नन म्यानुफ्याक्चरिङ? उत्पादन स्थलमा, कार्यस्थलमा, फ्याक्ट्रीमा लागेका सबै खर्चलाई म्यानुफ्याक्चरिङ कस्ट भनिन्छ। जस्तै डाइरेक्ट मेटेरियल म्यानुफ्याक्चरिङ हो, डाइरेक्ट वेजेस म्यानुफ्याक्चरिङ हो, डाइरेक्ट एक्सपेन्सेस म्यानुफ्याक्चरिङ हो, भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड म्यानुफ्याक्चरिङ हो, फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड पनि म्यानुफ्याक्चरिङ हो। भनेपछि यहाँ यो फिक्स सम्मका सबै खर्च के भए? म्यानुफ्याक्चरिङ भयो होला। अनि अर्को कुरा, यहाँ हामी सबैले ओभरहेडको कन्सेप्टको आधारमा गरेका छौँ। अब खास भन्ने भने ओभरहेड भनेको म्यानुफ्याक्चरिङ ओभरहेड भनेको मात्रै भन्दा हामीले के पनि भन्न मिल्छ नि? भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड र फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड भनेका म्यानुफ्याक्चरिङ ओभरहेड यो त प्राइम कस्ट हो नि त। डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस, डाइरेक्ट एक्सपेन्सेस भनेको त खास के हो? यो डाइरेक्ट नाम आएका के हुन्? प्राइम कस्ट। प्राइम कस्ट हुन्। बाँकी रहेका म्यानुफ्याक्चरिङमा लागेकालाई म्यानुफ्याक्चरिङ ओभरहेड भनिन्छ। अब टोटल म्यानुफ्याक्चरिङ भनौँ भने बल्ल प्राइम कस्ट प्लस तलका जोड्ने हो टोटल भनौँ भने। नभए ओभरहेड म्यानुफ्याक्चरिङ ओभरहेड मात्रै भन्दा हामीले भेरिएबल म्यानुफ्याक्चरिङ र फिक्स म्यानुफ्याक्चरिङ पर्छन् भनेर भन्नुपर्छ। टोटल म्यानुफ्याक्चरिङ भनौँ भने बल्ल प्राइम कस्ट प्लस भेरिएबल म्यानुफ्याक्चरिङ प्लस फिक्स म्यानुफ्याक्चरिङ भन्न पर्यो। त्यो कुरा हामीले बुझ्नु पर्यो है। टोटल म्यानुफ्याक्चरिङ भनौँ भने प्राइम कस्ट पनि इन्क्लुड गर्ने, म्यानुफ्याक्चरिङ ओभरहेड मात्रै भन्छ कि के भन्छ भन्ने कुरा पनि हामीले त्यसलाई बुझ्नु पर्यो। त्यही अनुसार हामीले त्यसलाई ट्रिट गर्नु पर्यो। अनि नन म्यानुफ्याक्चरिङ भने के भयो? यो म्यानुफ्याक्चरिङ बाहेकका अरूका भेरिएबल सेलिङ, फिक्स सेलिङ भनेका नन म्यानुफ्याक्चरिङ भएनन् त। सेलिङ भनेको त बजारमा सामान बेच्नलाई लाग्ने खर्च भनेको होइन र? त्यही होइन? सेलिङ खर्च भनेको त बजारमा वस्तु बिक्री गर्नको लागि पनि त खर्च लाग्छ नि। जस्तै प्रमोसन गर्नुपर्छ, सेल्सम्यानहरूको व्यवस्था गर्नुपर्छ, डेलिभरी भ्यानको व्यवस्था गर्नुपर्छ, अनि सोरुमहरू, डिस्प्ले रुमहरूको व्यवस्था गर्नुपर्यो, स्टोर भण्डारणको व्यवस्था गर्नुपर्यो, ट्रान्सपोर्टेसनहरू, अरू विविध कुराहरू पनि त खर्च हुन्छ नि व्यवसायमा।
हो त्यस्ता खर्चहरूलाई हामी नन म्यानुफ्याक्चरिङ कस्ट भन्छौँ। दोज कस्ट व्हिच आर इन्कर्ड इनसाइड द फ्याक्ट्री while manufacturing goods, while converting raw material into finished goods, they are known as manufacturing overhead. Those costs which are incurred outside the factory, they are incurred in the market while selling goods into the market, while delivering goods and services to the customer, they are known as non manufacturing cost. बजारमा सामान बिक्री गर्न लाँदा, सामानको व्यवस्थापन गर्दा, भण्डारण गर्दा र सामानहरूलाई विज्ञापन गरेर प्रचार प्रसार गर्दा लाग्ने खर्चहरूलाई हामी नन म्यानुफ्याक्चरिङ कस्ट भन्छौँ। त्यही भएर हामीले यसलाई म्यानुफ्याक्चरिङ नन म्यानुफ्याक्चरिङ पनि अब छुट्याउन हामीलाई समस्या भएन हैन। टोटल भ्यालु अफ इन्भेन्ट्री अन्डर एभल्युसन कस्टिङ एन्ड भेरिएबल कस्टिङ भन्छ हैन। एभल्युसन कस्टिङ र भेरिएबल कस्टिङमा इन्भेन्ट्रीको मूल्य कति हुन्छ भनेर भन्नु के यसले सोधो। भनेपछि हामीले अहिले प्रोडक्ट कस्ट र पिरियड कस्टको रेट निकालेका छौँ कि छैनौँ? हेर्न अगाडि प्रोडक्ट कस्ट र पिरियड कस्टको रेट निकालियो? हजुर हो निकालियो भने त्यो प्रोडक्ट कस्ट र पिरियड कस्टको रेट जति आउँछ त्यति रेटले स्टकलाई मल्टिप्लाई गर्ने, ओपनिङ स्टकलाई नि त्यही रेटले गुणन गर्ने, क्लोजिङ स्टकलाई नि त्यही रेटले गुणन गरेपछि आउने मूल्यलाई नै भ्यालु अफ ओपनिङ एन्ड क्लोजिङ स्टक भनिन्छ। यहाँ त स्टक त युनिटमा छ, जस्तै हेर्नुहोस् त ओपनिङ स्टक 2000 युनिट भनेको छ यसले, त्यस्तै गरी क्लोजिङ स्टक हामीले 1000 युनिट निकाल्यौँ। त्यो युनिटलाई क्यालकुलेटेड रेटले मल्टिप्लाई गरेपछि आउने रकमलाई स्टक भ्यालु भनिन्छ। त्यो रेट पनि दुई थरी छ, एउटा भेरिएबल कस्टिङका आधारमा बनाएको रेट छ, एउटा एभल्युसन कस्टिङका आधारमा बनाएको रेट छ। एकपटक दुईटै स्टकलाई ओपनिङलाई पनि क्लोजिङलाई पनि भेरिएबल कस्टिङबाट बनाएको रेटले मल्टिप्लाई गर्नुहोस्, अर्को पटक ओपनिङलाई नि क्लोजिङलाई नि एभल्युसन कस्टिङबाट बनाएको रेटले मल्टिप्लाई गर्नुहोस्। यसरी दुईवटा रेटले मल्टिप्लाई गरेर आउने रकमलाई नै हामी के भनिन्छ अरे भ्यालु अफ स्टक भनिन्छ। त्यो पनि सकिएला हैन? हजुर। अब कस्ट अफ गुड्स सोल्ड निकाल भन्छ नि, कस्ट अफ गुड्स सोल्ड कसरी निकाल्नुहुन्छ नि भन्नुहोस् त? कस्ट अफ गुड्स सोल्ड कसरी निकाल्नुहुन्छ? हामीले अस्ति इन्कम स्टेटमेन्टको फर्मेट हेरेन हाम्रो, सेल्स लेस कस्ट अफ गुड्स सोल्ड भनेर भेरिएबल कस्टिङबाट गर्दाखेरि त्यही प्रोडक्ट कस्ट राखेर कस्ट अफ गुड्स ओपनिङ स्टक क्लोजिङ स्टक गरेर कस्ट अफ गुड्स सोल्ड निकाल्छौँ। अनि एभल्युसन कस्टिङबाट गर्दाखेरि यहाँ कस्ट अफ गुड्स सोल्ड भनेको त त्यही के गाह्रो भएर हामीलाई निकाल्नलाई, खर्चले प्रोडक्ट कस्टलाई राखेर गर्दा एकपटक कस्ट अफ गुड्स सोल्ड आयो, एभल्युसन कस्टिङबाट गर्दा फिक्स म्यानुफ्याक्चरिङ कस्ट नराखिकन गर्ने, भेरिएबल कस्टिङबाट गर्दा एभल्युसन कस्टिङबाट गर्दा त्यही फिक्स म्यानुफ्याक्चरिङ कस्ट राखेर गर्ने, अनि कस्ट अफ गुड्स सोल्ड आएन त। जस्तै पहिला सेल्स लेख्नुहुन्छ, लेस कस्ट अफ गुड्स सोल्ड भेरिएबल कस्ट अफ गुड्स सोल्ड गर्नुहुन्छ भेरिएबल कस्टिङबाट गर्दा, त्यहाँ लेख्नुहुन्छ डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर हैन, डाइरेक्ट एक्सपेन्सेस, भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड गर्नुहुन्छ, अनि एड ओपनिङ स्टक लेस क्लोजिङ स्टक गरेपछि कस्ट अफ गुड्स सोल्ड आएन। कुन विधिबाट भन्नु त, कुन विधिबाट कस्ट अफ गुड्स सोल्ड आयो त्यो गर्दा? कस्ट अफ गुड्स सोल्ड निकाल्नलाई के गर्न पर्यो अरे? कस्ट अफ गुड्स सोल्ड भने के हो भन्नुहोस् त मलाई? त्यही इन्कम स्टेटमेन्टमा आउँछ क्या, यहाँ त अहिले छुट्टै निकाल भनेको मात्रै, हामीले पछि हिसाब गर्ने बेला इन्कम स्टेटमेन्टमा कस्ट अफ गुड्स सोल्ड क्यालकुलेट गरिन्न त नि। कसरी आउँछ अरे कस्ट अफ गुड्स सोल्ड? हजुरले यहाँ पहिला इन्कम, मैले भेरिएबल कस्टिङबाट एउटा देखाएँ है, पहिला सेल्स लेख्नुहुन्छ, लेख्नुहुन्न यहाँ केही रकम लेख्नुहुन्छ हैन सेल्सको, अनि यहाँ लेस के गर्नुहुन्छ अरे? सेल्स लेखेपछि लेस भेरिएबल कस्ट अफ गुड्स सोल्ड गर्नु, किनकि कुन कस्टिङबाट गर्न आउनु हजुरले अहिले? कुन कस्टिङबाट गर्न लाउनु हिसाब? भेरिएबलबाट। भनेपछि यहाँ मैले के लेख्छु? डाइरेक्ट मेटेरियल लेख्छु, डाइरेक्ट लेबर लेख्छु, डाइरेक्ट एक्सपेन्सेस लेख्छु, अनि भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट पनि लेख्छु हैन? हो, मान मैले यो 10 रुपैयाँ छ एजम्सन गरेँ, यो पनि 10 रुपैयाँ छ, यो 5 रुपैयाँ छ, यो 5 रुपैयाँ छ, टोटल कति आयो? 30 रुपैयाँ आयो। हो, अब मैले यसमा के जोड्छु? एड ओपनिङ स्टक गर्छु, अनि लेस क्लोजिङ स्टक गर्छु। मानव यी पनि अहिले पर युनिटमा राखेँ भने मैले 30 रुपैयाँ जो नि 30 रुपैयाँ घटाउने हेर्दा यहाँ कस्ट भेरिएबल कस्ट अफ गुड्स सोल्ड कति आयो त? मेरो एन्सर भेरिएबल कस्ट अफ गुड्स सोल्ड कति आयो? 30 आयो हैन? भनेपछि अब कस्ट अफ गुड्स सोल्ड निकाल्न सक्नुहुन्छ हैन? यो कस्ट अफ गुड्स सोल्ड निकाल्दा हजुरले यहाँ सेल्सबाट घटाइराख्न पर्छ, यति मात्रै गरे भएन। यतिकै बाहिर डाइरेक्ट यो कस्ट अफ गुड्स सोल्ड यति मात्रै गर्न सक्नुहुन्न?
सक्नुहुन्छ हैन? अब यही एभ्रेसन कस्टिङबाट गरेको भए के गर्न पर्थ्यो यहाँ ल भन्नु त? मैले के थप्ने? एभ्रेसन कस्टिङबाट गरेको मैले के थप्ने? के थप्ने एभ्रेसन कस्टिङबाट गरेको भए? फिक्स म्यानुफ्याक्चरिङमा भयो। फिक्स म्यानुफ्याक्चरिङ थप्दै मानव यहाँ 35 रुपियाँ आउन सक्थ्यो अथवा 40 रुपियाँ आउन सक्थ्यो भनेपछि रेट फरक परेन? फरक पर्यो। अनि मैले यहाँ यो भेरिएबल कस्ट अफ गुड्स सोल्डको सट्टा मैले यहाँ के मात्र लेख्ने? कस्ट अफ गुड्स सोल्ड मात्रै लेख्छु। कुनबाट गर्दा? एब्जर्प्सनबाट गर्दा। अब समस्या रह्यो। अब कस्ट अफ गुड्स सोल्ड निकाल्न सकिन्छ? सकिन्छ सकिन्न? सकिन्छ हैन? अनि यसले टोटल भेरिएबल कस्ट पर युनिट एन्ड फिक्स कस्ट भनेर सोधा नि। भेरिएबल कस्ट र फिक्स कस्ट कसरी निकाल्नुहुन्छ त? भेरिएबल जोड्नु भेरिएबल कस्ट पर युनिट आउँछ। जस्तै हेर्नुहोस् त यहाँ अहिले प्रोडक्ट कस्ट र पिरियड कस्ट निकालिसक्नुहुन्छ नि हजुरले? निकाल्नु हैन र प्रोडक्ट कस्ट र पिरियड कस्ट कि निकाल्नु हैन? जस्तै यो डाइरेक्ट मेटेरियल कस्ट कति रुपियाँ? 25,000 लाई 5,000 ले भाग गर्दा प्रोडक्सन युनिटले गर्न 5 रुपियाँ, डाइरेक्ट वेजेस 4 रुपियाँ, 5 4 9 रुपियाँ भयो। डाइरेक्ट एक्सचेन्ज 10,000 2 रुपियाँ, 11 रुपियाँ भयो। भेरिएबल म्यानुफ्याक्चरिङ 15 भनेको 3 रुपियाँ भयो। 11 र 3 कति भयो? 14 रुपियाँ भयो। अनि फिक्स कति छ? 10,000 भनेको 2 रुपियाँ, 14 र 2 कति भयो? 16 भयो। भनेपछि म्यानुफ्याक्चरिङ ओभरहेड कति आउने भयो? हेर्नुहोस् त, टोटल भेरिएबल कस्ट पर युनिट र फिक्स कस्ट पर युनिट गर्दा यो भेरिएबल कस्ट निकाल्दा भन्दाखेरि 14 रुपियाँ आहा एभ्रेसन कस्टिङबाट गर्दा। भनेपछि टोटल भेरिएबल कस्ट म्यानुफ्याक्चरिङ कस्ट मात्रै 14। भेरिएबल सेलिङ कति छ? 12,000 छ हो। भेरिएबल सेलिङ कति हजार छ? 4,000 छ। यसलाई प्रोडक्सन युनिटले भाग गर्नुहुन्छ कि सेल्स युनिटले रेट निकाल्ने बेला? केले भाग गरेर रेट निकाल्नुहुन्छ भन्नु त? केले भाग गरेर रेट निकाल्नुहुन्छ? केले भाग गर्नुहुन्छ? प्रोडक्सन युनिटले, सेल्स युनिटले। हजुरलाई भेरिएबल कस्ट पर युनिट निकाल्ला भन्नु भने हेर्नुहोस् है, माथिका जोड्नुहोस्। भेरिएबल डाइरेक्ट मेटेरियल 25, डाइरेक्ट वेजेस 20 45, डाइरेक्ट एक्सचेन्जेस 10 55, भेरिएबल म्यानुफ्याक्चरिङ कति छ? भेरिएबल म्यानुफ्याक्चरिङ 15 कति भयो? 70,000 भयो हैन? त्यो 70,000 लाई 5,000 ले गर्नुहुन्छ 14 रुपियाँ आयो। अनि यो भेरिएबल सेलिङ 12,000 लाई 6,000 ले गर्नु, सेल्स युनिटले गर्नु 2 रुपियाँ आयो। भनेपछि अहिलेको 14 र 2 गरेर टोटल 16 रुपियाँ के आयो? भेरिएबल कस्ट पर युनिट 16 रुपियाँ आयो। हेर्नुहोस् भेरिएबल कस्ट पर युनिट कति आयो? 16। बुझ्नु कि बुझ्नु भएन? भेरिएबल कस्ट 16 रुपियाँ आएको। भेरिएबल कस्ट 16 रुपियाँ कसरी आयो अरे? सबै भेरिएबल कस्टलाई जोड्ने के? माथिका म्यानुफ्याक्चरिङ भेरिएबल कस्टलाई जोड्ने, प्रोडक्सन युनिटले डिभाइड गर्ने, तलको सेलिङ भेरिएबल कस्टलाई जोड्ने, सेल्स युनिटले डिभाइड गर्ने। यो 12,000 लाई 6,000 ले गर्नु पर्यो। यो सेल्ससँग सम्बन्धित भएको हुनाले सेल्स युनिटले गर्नु पर्यो। माथिका मेटेरियल लेबर वेजेस भेरिएबल म्यानुफ्याक्चरिङ प्रोडक्सन युनिटसँग सम्बन्धित भएको हुनाले प्रोडक्सन युनिटले डिभाइड गर्नु पर्यो के? भनेपछि 16 रुपियाँ आएछ हैन भेरिएबल कस्ट पर युनिट। फिक्स कस्ट कति आउने भयो? बाँकी रहेको फिक्स कस्ट यो 13,000 फिक्स कस्ट हो के? अरु के छ र हामीसँग? अनि म्यानुफ्याक्चरिङ फिक्स कस्ट छ फेरि यहाँ। यो फिक्स सेलिङ 13,000, फिक्स म्यानुफ्याक्चरिङ कति? 10,000। 10 र 13 कति भयो फिक्स कस्ट? फिक्स कस्ट कति भयो? 23,000 भयो। 23,000 भयो। अब यहाँ के समस्या भयो त नि ल भन्नुस्? अब भेरिएबल कस्ट निकाल्न, फिक्स कस्ट निकाल्न के समस्या भयो? भेरिएबल कस्ट निकाल्दाखेरि के गर्ने अरे? भेरिएबल कस्ट पर युनिट निकाल्दा के गर्ने अरे हामीले? भेरिएबल कस्ट पर युनिट निकाल्दा का VCPU निकाल्दाखेरि यो MFG भेरिएबल कस्टलाई केले डिभाइड गर्ने? म्यानुफ्याक्चरिङ भेरिएबल कस्टलाई केले भाग गर्ने अरे?
प्रोडक्सन प्रोडक्सनले प्रोडक्सन युनिटले अनि सेलिङ भेरिएबल कस्टलाई केले भाग गर्ने अरे सेलिङ भेरिएबल कस्टलाई केले भाग गर्ने अरे सेल्स हो यसरी रेट निकाल्न पर्यो यहाँ आथ्यो 70,000 आथ्यो म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट यहाँ रेट छ के रे युनिट छ 5,000 गर्दा 14 रुपैयाँ आयो यहाँ सेलिङ भेरिएबल कस्ट कति रुपैयाँ छ अरे 12,000 छ यहाँ सेल्स युनिट कति छ 6,000 छ भने यहाँ कति रुपैयाँ आयो 2 रुपैयाँ आयो त्यसैले भेरिएबल कस्ट पर युनिट टोटलमा कति भयो त भन्दा म्यानुफ्याक्चरिङ 14 प्लस नन म्यानुफ्याक्चरिङ 2 गर्दा कति आयो अरे 16 आयो फिक्स कस्ट म्यानुफ्याक्चरिङ कति छ फिक्स म्यानुफ्याक्चरिङ कति छ 10,000 छ अनि सेलिङ कति छ 13,000 छ त्यही भएर टोटल कति आयो अरे 23,000 आयो फिक्स कस्ट 23,000 आयो भेरिएबल कस्ट पर युनिट 16 रुपैयाँ आयो सकिन्छ हैन सकिएला के हुन्छ ल भन्नुस् सक्नुहुन्छ सक्नुहुन्न के छ अवस्था सकिन्छ सर सकिन्छ हैन भनेपछि अब दिसमस गरौँ आजलाई हुन्छ सर ल हिसाब गर्नु पर्यो है घर अलि 2-3 वटा 4 वटा कति सक्नुहुन्छ गरेर लिएर आउनु है हस् थ्यांक यू है सबैलाई थ्यांक यू सर